नमस्कार, प्राथमिक तहको वस्तुगत प्रश्न पत्रमा आज यहाँहरूलाई स्वागत छ। त प्राथमिक समय 1 घन्टा पूर्णाङ्क 100 उत्तीर्णाङ्क 50 आज मिति 2080 साल 2 महिना 20 गते भएको एक्जाममा वस्तुगत प्रश्न उत्तरमा यहाँहरूले कतिको टिक पार्नुभयो यस अनुसार मिलाउनु होला। अब हामी लागौ आज सोधिएको वस्तुगत प्रश्नतिर। प्रश्न नम्बर 1, सूर्य ग्रहसम्मको दूरीको आधारमा नजिक कदेखि टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन चाहिँ सही क्रममा छ? यसको उत्तर चाहिँ अप्सन घ, पृथ्वी, मङ्गल, बृहस्पति, शनि। त्यस्तै अर्को प्रश्न नम्बर 2, पृथ्वी आफ्नो अक्षमा कति डिग्री कोणमा झुकेको छ? यसको उत्तर चाहिँ अप्सन घ, 66.4 डिग्री कोणमा झुकेको छ। अर्को प्रश्न नम्बर 3, नेपालको प्रमाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्धारण गरिएको छ? यसको उत्तर अप्सन घ, 86 डिग्री 15 पूर्वी देशान्तर। प्रश्न नम्बर 4, नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के नामले चिनिन्छ? यसको उत्तर अप्सन क, समशीतोष्ण पतझड जङ्गल। प्रश्न नम्बर 5, सेफक्सुन्डो ताल समुद्र सतहदेखि कति उचाइमा रहेको छ? तपाईँको अप्सन क, 11,949 फिट, ख, 11,749 फिट, ग, यसको उत्तर अप्सन ग, 11,849 फिट। प्रश्न नम्बर 6, हाल रानी पोखरीको बिचमा रहेको बाल गोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यसको उत्तर चाहिँ ग्रन्थकूट शैली अप्सन ख। प्रश्न नम्बर 7, विक्रम सम्वत 2078 को जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति रहेको छ? यसको उत्तर अप्सन घ, 69.37%। प्रश्न नम्बर 8, बसाइस राईको आकर्षक तत्व पुल फ्याक्टर तलाका मध्ये कुन हो? यसको उत्तर चाहिँ अप्सन ख, औद्योगिकीकरण। प्रश्न नम्बर 9, चालु 15 योजनाले माध्यमिक शिक्षाको कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? यसको उत्तर चाहिँ अप्सन ग, 65%। प्रश्न नम्बर 10, थाङ चित्रलाई अर्को कुन नामले चिनिन्छ? यसको उत्तर पोभा चित्र। प्रश्न नम्बर 11, कम्प्युटरका कुन गणितीय प्रणालीको प्रयोग हुन्छ? यसको उत्तर बाइनेरी प्रणाली, अप्सन घ। प्रश्न नम्बर 12, सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? यसको उत्तर अप्सन ग, अफगानिस्तान। प्रश्न नम्बर 13, बायोमेट्रिक्सको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रावर्धन गर्ने उद्देश्यले गरिएको छ? यसको उत्तर अप्सन ख, आर्थिक र प्राविधिक। प्रश्न नम्बर 14, आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एकै खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी कुन देशको हुन्? यसको उत्तर अप्सन ग, महबुब आलम, नेपाल। प्रश्न नम्बर 15, बेलायतको प्रसिद्ध एक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधि पास गर्ने एकमात्र नेपाली नागरिक को हुन्? यसको उत्तर सूर्यप्रसाद सुवेदी, अप्सन ग, सूर्यप्रसाद सुवेदी। प्रश्न नम्बर 16, शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्ने कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ हटाउन कसले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्ने व्यवस्था गरिएको छ? तपाईँको अप्सन क, नेपाल सरकार, ख, सङ्घीय संसद, ग, सर्वोच्च अदालत, घ, शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय। यसको उत्तर चाहिँ अप्सन क, नेपाल सरकार। प्रश्न नम्बर 17, विश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो? यसको उत्तर चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 चाहिँ विश्वविद्यालयको अवधारणा सर्वप्रथम गरेको थियो। प्रश्न नम्बर 18, विद्यार्थी एक पुस्तक हो जसको पाना शिक्षकले पढ्नुपर्छ, यो भनाई तलका मध्ये कसको हो? यसको उत्तर चाहिँ अप्सन क, रुसो। प्रश्न नम्बर 19, उत्तर बाल्यावस्थामा बालबालिकाहरूले समाजीकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? यसको उत्तर चाहिँ साथी समूहबाट प्रभावित हुने, अप्सन ख। अर्को प्रश्न नम्बर 20, ग्याङ उमेर भनेर तलका मध्ये कुन उमेर अवधिलाई चिनिन्छ? यसको उत्तर चाहिँ उत्तर बाल्यावस्था। प्रश्न नम्बर 21, शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाई नभएको बालकको सिकाइको लागि आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? तपाईँको अप्सन क, परिपक्वता, ख, लैङ्गिकता, ग, सिकाइ वातावरण, घ, वृद्धि। यसको उत्तर अप्सन ग, सिकाइ वातावरण। प्रश्न नम्बर 22, कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनका लागि शिक्षकले विशेष ध्यान दिनुपर्ने पक्ष कुन हो? यसको उत्तर चाहिँ अप्सन ग, विद्यार्थीको रुचि।
प्रश्न नम्बर 23 कुनै बालकले साइकल चलाउन जान्नुले तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्दछ? तपाईको अप्सन क सिकाइ, बी क परिपक्वता र सिकाइ, ग परिपक्वता, घ सिकाइको पूर्णता। यसको उत्तर अप्सन ख परिपक्वता र सिकाइ। प्रश्न नम्बर 24 स्वाभाविक उत्तेजना झै अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सकिने बनाउनु कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? यसको उत्तर चाहिँ अप्सन ग क्लासिकल कन्डिसनिङ थ्योरी। प्रश्न नम्बर 25 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास कुन तहको शिक्षाको सक्षमता हो? यसको उत्तर चाहिँ प्रारम्भिक बाल विकास र शिक्षा, अप्सन क प्रारम्भिक बाल विकास र शिक्षा, प्रारम्भिक बाल विकास र शिक्षा, अप्सन क। प्रश्न नम्बर 26 कक्षामा छिटो सिक्ने, ढिलो सिक्ने तथा सिकाइ समस्या भएमा विद्यार्थी पनि हुन्छ। सिकाइ समस्या भएका विद्यार्थीहरूको लागि प्रदान गर्ने सहयोग स्काइप फोल्डिङ कुन पक्षसँग सम्बन्धित छ? यसको उत्तर चाहिँ अप्सन ख शिक्षकको नियन्त्रण पृष्ठपोषण। प्रश्न नम्बर 27 आधारभूत त कक्षा 1-3 पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोपेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ? यसको उत्तर चाहिँ इन्टरडिसिप्लिनरी, इन्टरडिसिप्लिनरी। त्यस्तै अर्को प्रश्नतिर लागौँ। अर्को प्रश्न नम्बर 28 शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ? यसको उत्तर चाहिँ अप्सन ग शिक्षक विद्यार्थी बनाएका। प्रश्न नम्बर 29 पाठ्य पुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाएको तादात्म्यता कायम गर्न कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ? यसको उत्तर चाहिँ अप्सन ग परियोजना आधारित सिकाइ, परियोजना आधारित सिकाइ चाहिँ बढी प्रभावकारी मानिन्छ। त्यस्तै अर्को प्रश्न नम्बर 30 विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणका लागि प्रयोग गरिने परीक्षण विधि कुन हो? यसको उत्तर चाहिँ लामो उत्तरात्मक प्रश्नमा लेखन, लामो उत्तरात्मक प्रश्नमा लेखन। प्रश्न नम्बर 31 पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गर्ने परीक्षाको प्रकार तलका मध्ये कुन हो? यसको उत्तर अप्सन ख स्थिरीकृत परीक्षा। प्रश्न नम्बर 32 भाषिक एवं लैङ्गिक विविधता तथा अपङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध तलका मध्ये कुन हो? यसको उत्तर समावेशी शिक्षा। प्रश्न नम्बर 33 विद्यालय तहको सबैभन्दा तल्लो तहमा तलका मध्ये कुन प्रकारको शिक्षण बढी उपयुक्त हुन्छ? यसको उत्तर कक्षा शिक्षण, कक्षा शिक्षण चाहिँ बढी उपयुक्त हुन्छ। त्यस्तै अर्को प्रश्न नम्बर 34 कार्यमूलक अनुसन्धानको क्रममा कुन हो? यसको उत्तर प्लान, एक्ट, एब्जर्व, रिफ्लेक्ट, प्लान, एक्ट, एब्जर्व, रिफ्लेक्ट। प्रश्न नम्बर 35 शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? यसको उत्तर चाहिँ अप्सन ख शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु, शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु। प्रश्न नम्बर 36 तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरलाई मस्तिष्क ब्रेन भनेर चिनिन्छ? यसको उत्तर चाहिँ अप्सन ख सेन्ट्रल प्रोसेसिङ युनिट। प्रश्न नम्बर 37 कम्प्युटरमा सङ्गीत सुन्नको लागि तलका मध्ये कुन डिभाइस आवश्यक छ? यसको उत्तर चाहिँ साउन्ड कार्ड, कम्प्युटरमा साउन्ड कार्ड हुन आवश्यक छ, अप्सन ग। प्रश्न नम्बर 38 देहायका मध्ये कुन सफ्टवेयरको प्रयोग अडियो भिजुअल प्रेजेन्टेसन बनाउन सकिन्छ? यसको उत्तर चाहिँ अप्सन घ एमएस पावर पोइन्ट। प्रश्न नम्बर 39 परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षणलाई के भनिन्छ? यसको उत्तर चाहिँ अप्सन ख ब्लेन्डेड लर्निङ। प्रश्न नम्बर 40 विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मूलक अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ? यसको उत्तर चाहिँ अप्सन ग 2 वर्षसम्म कैद वा 2,00,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने। प्रश्न नम्बर 41 शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ? यसको उत्तर चाहिँ अप्सन घ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति। प्रश्न नम्बर 42 शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्ण कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ? यसको उत्तर अप्सन क कसुरको मात्रा हेरी 1,00,000 रुपियाँसम्म जरिवाना वा 6 महिना कैद वा दुवै। प्रश्न नम्बर 43 शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म
असाधारण विदा लिन सक्ने व्यवस्था गरिएको छ। यसको उत्तर एक पटकमा एक वर्षमा नबढाई बढीमा तिन वर्षसम्म, एक पटकमा एक वर्षमा नबढाई बढीमा तिन वर्षसम्म। अर्को प्रश्न नम्बर 44, शिक्षक पद पूर्ति गर्दा महिलाका लागि छुट्याएको समावेशी पदको जम्मा सङ्ख्याको कति प्रतिशत पदमा मुस्लिम महिलाका लागि विज्ञापन गर्नुपर्नेछ? यसको उत्तर अप्सन क 2%। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन 2074 बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? यसको उत्तर सम्बन्धित स्थानीय त, अप्सन ग सम्बन्धित स्थानीय त। अर्को प्रश्न नम्बर 46, दिएको शब्दबाट अरूभन्दा फरक शब्द छान्नुहोस्। यसको उत्तर अप्सन ख एक्सेप्ट टेबल। प्रश्न नम्बर 47, तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छन्, यसरी बन्ने शब्दहरूको अन्य शब्दभन्दा फरक शब्द कुन चाहिँ हो पत्ता लगाउनुहोस्। यसको उत्तर चाहिँ अप्सन घ THGIN, अप्सन घ। त्यस्तै अर्को प्रश्न नम्बर 48, दिएको क्रम अनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस्। यसको उत्तर चाहिँ अप्सन ख 648, 648। प्रश्न नम्बर 49, तलका शब्दहरूलाई कसरी सही क्रम अनुसार राख्न सकिन्छ विकल्पबाट रोज्नुहोस्। नतिजा ख प्रतीक्षा, ग परीक्षा, घ तात्परता, अङ्ग निर्णय। यसको उत्तर चाहिँ अप्सन ग घ ग ख क अङ्ग। प्रश्न नम्बर 50, एउटा कक्षामा छात्राहरूको संख्या छात्रको भन्दा तेबर बढी छ भने उक्त कक्षामा हुन नसक्ने विद्यार्थीहरूको संख्या तलका विकल्प मध्ये रोज्नुहोस्। यसको उत्तर चाहिँ अप्सन